यति बेला इलाम राजनीतिको शक्ति केन्द्र बनेको छ। राजनीतिक दलहरू सम्पूर्ण शक्ति लगाएर चुनावको परिणाम आफ्नो पुल्टामा पार्न लागि परेका छन्। इलाम दुई उपचुनावमा बाजी मार्नका लागि एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा, रासपा सभापति तथा गृहमन्त्री रवि लामिछाने सहित नेता कार्यकर्ता चुनावी मैदानमा होमिएका छन्। उनीहरूले नेता कार्यकर्ताको लाभा लस्कर लिएर नागरिकको घर घरमा पुगेर भोट मागेका छन्। मानौ उनीहरूलाई चुनाव बाहेक अरू कुनै काम छैन। वैशाख 15 हुने उपचुनावका लागि बुधबार रातिदेखि मौन अवधि लाग्ने भएपछि दलहरूले अन्तिम दिन विभिन्न ठाउँमा चुनावी सभा गर्दै प्रचार प्रसारलाई टुङ्ग्याएका छन्। चुनावी प्रचारलाई हेर्दा इलाममा एमालेका उम्मेद्वार सुवाहाङ नेम्बाङ, काङ्ग्रेसका डम्बर खड्का, रासोभाका मिलन लिम्बु, स्वतन्त्रका डकेन्द्र सिंह लिम्बु बीच प्रतिस्पर्धा हुने देखिएको छ। नेकपा एमाले सूर्य चिन्हमा राजनैतिक विरासतको आशामा बाजी मार्ने विश्वास गरेको छ। उसलाई सत्तारूढ दल नेकपा माओवादी केन्द्र र विप्लव नेतृत्वको नेकपाको साथ रहेको छ। संसदको शीर्ष दल नेपाली काङ्ग्रेसले रुख चिन्हमा साङ्गठनिक भोटलाई विश्वास गरेको छ। रासोपाले घण्टी चुनाव चिन्हमा नयाँ र वैकल्पिक शक्तिका रूपमा जनताले पत्याउने विश्वास गरेको छ। स्वतन्त्र उम्मेद्वार बनेका डकेन्द्रले मुडा चुनाव चिन्हमा पहिचानवादीहरूले जिताउने विश्वास गरेका छन्। अघिल्लो वर्ष मङ्सिरमा भएको चुनावमा स्वर्गीय संविधान सभाका अध्यक्ष तथा एमाले उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङले काङ्ग्रेसका डम्बर खड्कालाई 114 मतको झिनो अन्तरले पराजित गर्दै बाजी मारेका थिए। मङ्सिर 4 गते भएको चुनावमा नेम्वाङले 30,020 मत ल्याउँदै बाजी मारेका थिए। तत्कालीन सत्ता गठबन्धनका उम्मेद्वार काङ्ग्रेसका डम्बर खड्काले 29,906 मत ल्याएका थिए। स्थानीय तहको चुनावमा वडाध्यक्षले पाएको मतलाई आधार मान्ने हो भने इलाम 2 काङ्ग्रेसले एमाले भन्दा 400 बढी मत ल्याएको थियो। काङ्ग्रेसले 32,978 मत पाउँदा एमाले 32,527 मत पाएको थियो। माओवादीले 2,717, जसपाले 554, एकीकृत समाजवादीले 277 र राप्रपाले 130 मत पाएका थिए। यस्तै 2079 नै भएको प्रतिनिधि सभाको निर्वाचनको समानुपातिक तर्फ नेपाली काङ्ग्रेसले 22,333, नेकपा एमाले 26,562, माओवादी केन्द्रले 5,153, जनता समाजवादी पार्टीले 906, एकीकृत समाजवादीले 586 र स्वतन्त्रले 4,686 मत प्राप्त गरेका थिए। यसअघिको तथ्याङ्क हेर्दा एमाले र काङ्ग्रेसमध्ये एकले बाजी मार्ने देखिएको छ। तर पछिल्लो समय ठूला दलप्रति जनतामा छाएको निराशा र वितृष्णाले नयाँ र अपेक्षा गरिएको दल रासोपाले समेत बाजी मार्न सक्ने विश्लेषण भइरहेको छ। रासोपाका अलावा स्वतन्त्र रूपमा उम्मेद्वार बनेका मुणाका उम्मेद्वार डकेन्द्रको पनि उत्तिकै सम्भावना रहेको छ। रासोपाले यसअघि भएको तनौ एक उपचुनावमा स्वर्णिम वाक्ले जिताएर जबरदस्त रूपमा आफूलाई अब्बल साबित गरेको थियो। साथै इलाममा पहिचान पक्षधरको बाहुल्यताले ठूलो प्रभाव पार्ने देखिन्छ। पहिचान पक्षधरले कसलाई साथ दिन्छन् त्यसको पल्लाभारी हुने आकलन हुन थालेको छ। ग्लोबल टेलिभिजन एसटीका लागि बेन्द्रक्रम भण्डारी, काठमाडौँ।